नमस्कार, म सुरवीर पण्डित दारिबा। हजुरहरूको आफ्नै मिडिया क्यान्डल्स मिडियालाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूकै च्यानल क्यान्डल मिडिया। धन्यवाद। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर पर, कुन मन्दिरमा जान्छौ यात्री, साथी यात्री बीच सडकमा, ईश्वर हिँड्दछ साथ, घुम्दछ ईश्वर काम सुनौला, गरिरहेको हात छुन्छ तिलस्मी करले उसको, सेवकहरूको साथ, कुन मन्दिरमा जान्छौ यात्री। फर्क फर्क हे जाऊ समाऊ, मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको, चराइरहेको घाऊ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हाँसाऊ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हस्त।